कक्षा सात का संपूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाई बहनी आज नेपाली विषय शिक्षक को तर्फबाट सोलह दिन को हार्दिक स्वागत छ। साथै यस भिडियोलाई हेरेर आफ्ना नानी बाबुहरुलाई पढाइमा सहयोग पुर्याइरहनु भएका सम्पूर्ण अभिभावकहरुलाई पनि मेरो हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरु, हिजोसम्म हामीले पार्ट तीन सबै जातको फुलबारी भन्ने पाठ पढिसकेका छौँ र आज हामी त्यही पाठको अभ्यास अन्तर्गत प्रश्न नम्बर एक दुई र तीन समाधान गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई थाहा भइसकेकै कुरा हो, जब पाठ पढिन्छ त अनि त्यसपछि प्रश्नको उत्तरहरू लेख्नुपर्छ, जान्नुपर्छ, होइन? अनि बल्ल हामी पाठमा जान्ने भइहालिन्छ। त्यसै अन्तर्गत पहिलो प्रश्न हाम्रो रहेको छ, किताबमा सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो किताबमा हेर, यहाँ अभ्यास भनेर लेखेको छ। यो अभ्यासको पहिलो प्रश्नमा तलका शब्दहरू शुद्धसँग उच्चारण गर भनेको छ, होइन? त्यसैले अब हामीले कपीमा लेख्दा त यी शब्दहरू जस्ताको तस्तै लेख्ने मात्रै हो, है? अब हामीले त उच्चारण गर भनेपछि हामीले यी शब्दहरूलाई पढ्ने हो। त्यसको लागि पहिला म पढ्छु, मेरो पछि पछि तिमीहरूले पनि पढ्ने है त। ल, बहुसांस्कृतिक राष्ट्र निर्माता के रहेछ? राष्ट्र निर्माता सम्प्रदाय गन्धर्व, अर्को शब्द छ गठेमण्डल, लोसार, मध्यमाञ्चल, कृष्णाष्टमी, बुझाएन? पढ्न आइहाल्यो, अब यसरी पढ्ने हो। यस्ता शब्दहरू जाँचमा पनि प्रयोगात्मक तर्फ सोधिन्छन् अनि यसरी नै हामीले उच्चारण गरेर सरलाई सुनाउने, है? ल, त्यसो भए अब हामी प्रश्न नम्बर दुई तर्फ जाउँ। प्रश्न नम्बर दुईमा हेर, तलका शब्दको अर्थ लेख भनेको छ। यहाँ शब्दहरू दिएको छ, सहिष्णुता, धरोहर, सम्प्रदाय, डम्फु, जीवनयापन गर्नु, अवलम्बन, समृद्ध, यति शब्द दिएको छ। यी शब्दको हामीले अब अर्थ लेख्ने हो। यो अर्थ हामीले पहिले शब्दार्थ पढ्दा पनि पढिसकेका छौँ, एउटा दुईवटा नयाँ शब्दहरू पनि छन् है। त्यसको शब्दार्थ मैले यहाँबाट देखेको छु, तिमीहरूले यसको शब्दार्थ के रहेछ, यी शब्दको अर्थहरू के रहेछ यहाँबाट हेर्ने, जान्ने है, अनि त्यसपछि कपीमा लेख्ने त हो हुन्छ नै। ल, सहिष्णुता, सहिष्णुता भनेको सहनशीलता, सहन सक्ने गुण, दुईवटामा एउटा लेखेको हुन्छ अथवा दुईटै लेख्यो भने हुन्छ। जाँचमा कहिले एउटा कहिले दुईटै दिएको हुन्छ ख्याल गर्ने है। सहिष्णुता भनेको सहनशीलता, सहन सक्ने गुण। त्यस्तै अर्को शब्द छ धरोहर, धरोहर भनेको सम्पत्ति। सम्प्रदाय विशेष समूह, समुदाय, सम्प्रदाय विशेष समूह पनि भनिन्छ, समुदाय पनि भनिन्छ। त्यस्तै अर्को शब्द छ डम्फु, डम्फु भनेको छालाले मोरिएको एक किसिमको बाजा है। त्यस्तै जीवनयापन गर्नु, जीवन निर्वाह गर्नु, जीवन निर्वाह गर्ने काम। त्यस्तै अर्को शब्द छ अवलम्बन, अगाल्ने काम, पछ्याउने काम,
बुझे है तस्त अर्को शब्द समृद्ध समृद्ध उन्नति प्रगति। अब हमें दिखा शब्द को अर्थ लेखना जानी हाल विद्यार्थी भाई बहनों तिमी भी नहीं जानी सको है जानू मैं दुटा सोच तिमी भगाई तब अवलंबन के रहने काम पछ्याने काम ठीक है। धरोहर धरोहर के रहे ठीक संपत्ति है संपत्ति। अर्को संप्रदाय संप्रदाय के रहे विशेष विशेष समूह समुदाय ठीक है। डम्फु बजाए तिमी देखे भन्न सको छाला मरियो कई किसिम को बात है। अब इसी प्रश्न नंबर दुई भी हम पूरा भैस। अब प्रश्न नंबर तीन तर्फ जाऊँ। प्रश्न नंबर तीन में के बने हे अर्थ खुलने करी वाक्य में प्रयोग कर यहाँ हमीर शब्द देखा विभिन्न शब्द अनेकता धरोहर संप्रदाय चाड़ पर्व बसोबास रीतिरिवाज आस्था अवलंबन हई यी शब्द अर्थ खुलने करी हमें वाक्य में प्रयोग कर देखाने हो अनुसार यहाँ मैं पनि किताब में आधारित रहकर वाक्य बनाएको छु। किताब में आधारित भएपछि तिमीहरूले किताब का वाक्य भी पढ़ा छौ तीन वाक्य यहाँ लेखिए हमीर जांच लेखना भी सजिलो हुन्छ भनेर मैं ते अनुसार बनाएको छु तिमीहरूले ते अनुसार बना सक्छौ। तर परीक्षा में यदि यी शब्द जस्ता तस्ते तो आउँदैन आए भने त धेरै राम्रो आएन भने आफ्नै भाषामा मिलाएर लेख्ने है ल त्यसो भने अब हेरौं अनेकता अनेकता भनेको कसरी वाक्यमा प्रयोग भएको छ यहाँ हेर नेपाल अनेकतामा एकता भएको मुलुक हो। यो अनेकता शब्द यो हामीले प्रयोग गरेको बनाएको वाक्यमा आउनु पर्छ। अब यहाँ त आइसक्यो अनेकता यहाँ आयो ए यसरी नेपाल अनेकतामा एकता भएको मुलुक हो भइहाल्यो। अब अर्को शब्द छ धरोहर यसलाई वाक्यमा कसरी प्रयोग गर्ने भन्दा नेपाल राष्ट्र हामी नेपाली सबैको आस्थाको साझा धरोहर हो है। आस्था भनेको विश्वास हो विश्वासको साझा सम्पत्ति हो भनेको धरोहर धरोहरको मिनिङ के हो सम्पत्ति पहिला त मिनिङ जान्नु पर्यो है। मिनिङ जानिसकेपछि अनि हामीले सजिलैसँग त्यसलाई वाक्यमा प्रयोग गर्न सकिहाल्छौँ। त्यही अनुसार मैले यसरी बनाएको छु नेपाल राष्ट्र हामी नेपाली सबैको आस्थाको साझा धरोहर हो। अर्को शब्द छ सम्प्रदाय यसलाई हेर नेपालमा विभिन्न सम्प्रदायहरूको बसोबास रहेको छ यो त लेख्न सकिहाल्छौँ। त्यसपछि चाडपर्व मनाइरहेका छौँ त्यसलाई पनि लेखिहाल्न सक्छौँ। खस सम्प्रदायका मानिसहरूले दसैँ तिहार तिज श्री पञ्चमी जस्ता मूल चाडपर्वहरू मनाउने गर्छन्। मैले किताब आधारित गरेर लेखेको तिमीहरूले आफ्नै शैलीमा लेखे पनि हुन्छ है। खस सम्प्रदायका मानिसहरूले दसैँ तिहार तिज श्री पञ्चमी जस्ता मूल चाडपर्वहरू मनाउने गर्छन्। अर्को शब्द छ बसोबास खस सम्प्रदायका मानिसहरूको मुख्य बसोबास स्थान नेपालको पश्चिमी पहाडी भेग भए पनि हाल देशभरि नै छरिएर रहेका छन् यसरी लेख्ने है। अर्को शब्द छ रीतिरिवाज रीतिरिवाज परम्परादेखि चलिआएको व्यवस्था खेती किसानी गरेर परिश्रमी एवं सरल जीवनयापन गर्ने थारूहरूको आफ्नै रीतिरिवाज एवं संस्कृति छ देखिसकेका छौँ त्यही लेखिनु। आस्था हेर आस्था नेपाली भूमि हामी सबै नेपालीको आस्थाको साझा सम्पत्ति हो भन्ने कुरामा दुई मत छैन होइन। त्यस्तै
अन्तिम शब्द छ अवलम्बन। नेपालीहरूको जातीय एवं सांस्कृतिक मूल्य मान्यताका दृष्टिले निश्चित पेसा, स्थान, चाडपर्व आदिलाई अवलम्बन गर्ने परम्परा भए पनि शिक्षाको प्रसारसँगै सबै काम गर्ने र सबै ठाउँमा बसोबास गर्ने गर्छन् भनेर अलिकति लामो लेखेको छु। यति लामो भएर पनि केही हुँदैन, हामीले वाक्य भन्न खोजेको कुरा नटुङ्गिने बेलासम्म त्यसलाई लेखिराख्नुपर्छ। लामो भएर केही हुन्न, कहिले छोटो पनि टुङ्गिन्छ, कहिले लामो पनि हुन्छ, त्यसलाई केही फेरि गर्न पर्दैन, तर वाक्य खुलस्त हुनुपर्छ। आजलाई यति नै हो विद्यार्थी भाइ बहिनीहरू। प्रश्न नम्बर 1-3 मैले चर्चा गरिसकेँ, यही प्रश्न नम्बर 1-3का उत्तर तिमीहरूले पढ अनि उत्तरहरू कापीमा पनि लेख। बाँकी चर्चा चाहिँ भोलि गरौँ ल। आजलाई यति मात्रै, आजको कक्षाबाट म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।